अब के हुन्छ अर्को चित्र बताइदिनु न। अब यिनीहरू एकले अर्कालाई हान्नेमा प्रवृत्त रहन्छन्, तैँले गर्दा मैले गर्दा। अब माधव नेपालले भनिसके एमाले त मेरै हो। अब के गर्ने त? केपी ओली झलनाथ माधव नेपाल एक ठाउँमा उभिएर पार्टी दर्ता गर्न जाने कि फेरि डाँडाको बाटो प्रचण्डको नेतृत्वमा दर्ता गर्न जाने त? अस्ति छोरो जन्मियो, यिनीहरू जम्मैले लड्डु उत्सव खाए। मनाए, लड्डु खाए। छोरी जन्मिए, अहिले यिनीहरूले अँध्यारो मुख लगाए, त्यति मात्रै हो। कुनै ठुलो कुरा होइन यो त। यो चाहिँ खसीको टाउको राखेर भैँसाको मासु बेच्ने व्यवस्था हो। लिङ्गै नबुझिकन यहाँभित्र जाने, अनि भित्र गएपछि ओहो यिनीहरू त तेस्रो लिङ्गी रहेछन् भनेर छाती पिट्नुको के अर्थ हुन्छ? अघिल्लो फैसलामा देखिस् त केपी ओली, अब तेरो के हैसियत हुन्छ, लुगा ओढेर आउनुपर्छ सम्म पनि भन्न भ्याए यिनीहरूले। त्यसपछि अर्को फैसलाले त्यसो भन्नेहरूको लुगै उतारिदियो भनेपछि सबै नाङ्गा बाबा भए नि यिनीहरू त। यी नाङ्गा बाबा हुन् भन्थे नि म पहिले त। यो 2/3 मास्नमा 1 नम्बरमा अगाडि लागेका त प्रचण्ड र माधवहरू नै थिए नि त। किन त? उनीहरूको टार्गेट केपी ओली थिए। भीम रावलले नै भने प्रधानमन्त्रीको पार्टी खोइ भनेर अघि पनि हामीले भन्यौँ। त्यसो भने खोइ त भीम रावलको पार्टी कुन हो? अब अन्यल र अस्तव्यस्तताका बिचबाट यो देश सिद्ध्याउने कोर्सतिर नेपालको राजनीति गइराखेको छ र यो पछिल्लो परिघटनाले त्यतातिर विषयलाई अझ बढी डोराइराखेको छ। के का लागि? वास्तवमा यसैका लागि उनीहरूले त्यो जवानी फ्याँकेका थिए, यसैका लागि उनीहरू टुराटुरी विधवा भएका। यही हो त मान्छेको सपना। यहाँ विषयलाई केन्द्रित गर्नुपर्नेमा उहाँहरूले स्वार्थमा मात्रै विषयलाई केन्द्रित गरेर जनयुद्धको नाममा, कम्युनिस्ट आन्दोलनको नाममा, त्याग र बलिदानको नाममा यो सुती खेती गरेको भन्ने कुरा अब पुष्टि भयो नि त। यो जुम्लिया फैसला हो। यो एउटा कुनै सुत्केरी चाहिँ 12 घन्टा अगाडि अर्को बच्चा जन्मियो भन्छन् नि। अब पहिलो बच्चा चाहिँ अस्तिको फैसला हो, यो चाहिँ दोस्रो बच्चा हो। माधव नेपाल कहाँ पुग्छन्? झलनाथको के हुन्छ? के अब यो बाटोबाट राष्ट्रपति हुन्छ नि त? हार कसलाई मनपर्छ र? तर खेलको नियम के हो भने हारे पनि मान्नु पऱ्यो, अर्को ओलम्पिक्समा भेटुला भन्नु पऱ्यो, गला मिलाउनु पऱ्यो। त्यो क्षेप्यास्त्र चाहिँ संविधान सभामा अथवा संसद भवनमा बज्रियो भने सायद त्यहाँ ठुलो क्षति हुन्छ कि भन्ने लागिराखेको थियो। क्षेप्यास्त्रको प्रहार भयो भन्ने सुन्ने बित्तिकै त्यहाँभित्रका जुन खेलाडीहरू हुन्, सेनापतिहरू हुन्, तिनीहरू चाहिँ त्यहाँबाट बचाउको लागि बाहिर निस्किने हतप्रभता उत्पन्न भएको हुनाले मात्रै कत्लेआम नभएको, नत्र कत्लेआमै त हुन्थ्यो नि। त्यहाँ फटाफट पहिला चाहिँ प्रचण्ड निस्किए, माधव नेपालले इसारा गरे, अन्त्यमा काङ्ग्रेस पनि निस्क्यो, अनि कोतपर्व रोकिएको त हो नि, नत्र कोतपर्व भइहाल्थ्यो नि त्यहाँ। अब यहाँ मैले जुन हिजो भनिरहेको थिएँ, यो एकता होइन है, यो स्वार्थको सम्मिलन एकता हुन सक्दैन। यो देश जनतासँग सम्बन्धित छैन भनेपछि उनीहरूले राजनीतिलाई व्यापार गरेको भन्ने कुरा त छ्याङ्गै देखिन्छ। राजनीति व्यापार हो। के भयो त भनेको नि, जनयुद्ध लडियो, जनआन्दोलन भए, गणतन्त्र आयो, ठ्याक्कै आधारभूत नेपालीले चाहिँ के पायो त? शिक्षा पायो। पहिल्यै भनेको छु नि, यो त अस्तव्यस्तता र अराजकता बढाएर यो देश सिद्ध्याउने विषय हो यो भनेको छु नि त मैले। तर म मध्यावधिभन्दा अर्को उपाय देख्दिनँ। फेरि मध्यावधि म अर्को उपाय देख्दिनँ। डाक्टर साहब स्वागत छ यहाँलाई। ल हस्, धन्यवाद। सर्वोच्चले फैसला दियो, यो चाहिँ राजनीतिक निर्णय हो कि संवैधानिक निर्णय हो भनेर हाउसमा भीम रावलहरूले प्रश्न उठाइराखेका छन्। यही फैसलाका आधारलाई लिएर ओलीको पार्टी कुन हो प्रधानमन्त्रीको भन्ने जवाब पनि मागिराखेका छन्। प्रतिनिधि सभाको बैठकमा फैसलाले जे असर गरिराखेको छ त्यसलाई कसरी हेर्नुभयो र यो फैसलालाई तपाईँले कसरी लिनुभएको छ बताइदिनुहोस् त। यो जुम्लिया फैसला हो। यो एउटा कुनै सुत्केरी चाहिँ 12 घन्टा अगाडि अर्को बच्चा जन्मियो भन्छन् नि। अब पहिलो बच्चा चाहिँ अस्तिको फैसला हो, यो चाहिँ दोस्रो बच्चा हो। यो चाहिँ प्रतिक्रिया चाहिँ कस्तो हो भने हाम्रो समाजमा चाहिँ छोरो जन्मियो भने खसी काट्ने, छोरी जन्मियो भनेदेखि निनौलो मुख लाउने यस्तो हुन्छ नि त। त्यस कारणले अस्ति छोरो जन्मियो, यिनीहरू जम्मैले उत्सव मनाए, लड्डु खाए। छोरी जन्मिए, अहिले यिनीहरूले अँध्यारो मुख लगाए, त्यति मात्रै हो। कुनै ठुलो कुरा होइन यो दुईवटा। छोरा र छोरीको द्वन्द्व हो यो। अब यो बेमौसममा आयो यो फैसला भनिराखेका छन् पूर्व माओवादी नेता देव गुरुङहरूले। यो चाहिँ समय नपुगी बच्चा जन्मियो भने जस्तो अर्थ लगाइराखेका छन्।
के भन्नुहुन्छ? अब जन्मियो भने पनि यो अपरेसन गरेर निकाल्ने चाहिँ देव गुरुङ पार्टीकै मान्छे हो। त्यति बेलाको प्रमुख निर्वाचन आयुक्तले यसरी अनाधिकृत रूपमा हेपेर ऋषि कटेललाई यिनीहरूको पार्टीलाई दर्ता नदिएको भए आजको अवस्था आउने नै थिएन। जबरजस्ती अर्काको बच्चा अपरेसन गरेर निकाल्ने, अनि त्यो छोरा वा छोरी भयो भने चाहिँ झगडा गर्ने, त्यो अनैतिक कुरा हुन्छ। छोराको भन्दा छोरीको कम महत्त्व हुन्छ भन्ने बुझाइ नै हाम्रो गल्ती छ। छोरो पनि त्यही हो, छोरी पनि त्यही हो। तर हाम्रो समाज चाहिँ विभेदकारी समाज भएको हुनाले अब छोरालाई एउटा भ्यालुबाट हेर्छ, छोरीलाई अर्को भ्यालुबाट हेर्छ। त्यस्तो गर्नु हुँदैन। मतलब संसदीय व्यवस्था भनेको चाहिँ खेलको नियममा चल्ने व्यवस्था हो। यसमा चाहिँ खेलको नियम मान्नै पर्ने हुन्छ। मन नपरे पनि त्यसलाई मान्नै पर्ने हुन्छ। हार कसलाई मनपर्छ र? तर खेलको नियम के हो भने हारे पनि मान्नु पर्यो, अर्को ओलम्पिक्समा भेटुला भन्नु पर्यो, गला मिलाउनु पर्यो। त्यस कारणले यिनीहरू कुन व्यवस्थामा छौँ भन्ने नै सायद यिनीहरूलाई हेक्का भइहाल्नु भएन। यो चाहिँ खसीको टाउको राखेर भैँसाको मासु बेच्ने व्यवस्था हो। अब त्यस्तो व्यवस्थामा प्रवेश गर्ने अनि भित्र गएर तिम्रो पार्टी कुन हो भनेपछि आफ्नो पार्टी चाहिँ कुन हो त? फेरि बेतुका कुरा भएन त्यो? त्यस कारणले यस्तो अनर्गल अथवा यस्तो लिङ्गहीनताको राजनीति गर्नु कसैको लागि पनि हितकर हुँदैन। पहिला यो कुन लिङ्गको राजनीति हो भनेर हेक्का हुनु पर्यो क्या, अनि खेल खेल्नु पर्यो। लिङ्गै नबुझिकन यहाँभित्र जाने, अनि भित्र गएपछि ओहो यिनीहरू त तेस्रो लिङ्गी रहेछन् भनेर छाती पिट्नुको के अर्थ हुन्छ? तेस्रो लिङ्गी पनि यही समाजको उत्पादन हो। तेस्रो लिङ्गीलाई यहाँ डोमिनेट गर्छन्, हेप्छन् नि मान्छेहरू। तेस्रो लिङ्गी उसको रहरले आएको हो र? नेचरले उसलाई तेस्रो लिङ्गी दियो, तेस्रो लिङ्गीमा छ। संसदीय व्यवस्था नेचरले नै त्यस्तो हो भन्ने कुरा हो तपाईँको? संसदीय व्यवस्था भनेको त्यही हो। यसका सर्टेन मानकहरू हुन्छन्, त्यो मान्नुपर्छ यसले। खेलको नियम भनेको त्यही हो। डाक्टर साहब, ठ्याक्कै यसो भन्दै गर्दाखेरि जसरी यो फैसलाले एउटा राजनीतिमा गतिरोध पैदा गरिदिएको छ, यो चाहिँ सबै दोष लगेर अदालतलाई हालिदिने खालको राजनीतिक दोष जति, आफ्ना कमी कमजोरी जति लगेर अदालतलाई थोपारिदिने खालको एउटा खतरा पनि यहाँ त्यस्ता सङ्केतहरू देखिएका छन्। अर्कातर्फ त्यो बैठकलाई जसरी हेरिएको थियो, जसरी एउटा भयावह दुर्घटनाको स्थितिबाट तपाईँले हेर्दै हुनुहुन्थ्यो, यो पहिलो बैठक नै एउटा कत्लेआममा परिणत हुन सक्छ भन्ने थियो नि त तपाईँको दृष्टिकोण त। तर त्यहाँ चाहिँ के बुद्धि पुर्याएर सहज बनाए या यो दोष चाहिँ अदालततिर थोपारिदिँदा यिनीहरूलाई सजिलो भएको हो, के भएको हो बताइदिनु त? होइन, अहिले साइन्स र टेक्नोलोजीले यो युद्ध कला र हतियारको प्रविधिमा पनि उल्लेख्य सुधार ल्याइदिएको छ र यताबाट एउटा क्षेप्यास्त्र हान्यो भने त्यो क्षेप्यास्त्र प्रतिरोधक अस्त्र पनि अर्को पक्षले बनाइराखेको हुन्छ। अब यहाँ अदालतले एउटा क्षेप्यास्त्र हान्यो, पहिलो फैसला अन्तर्गत त्यहाँबाट त्यो क्षेप्यास्त्र प्रहार गरियो। मान्छेलाई के लागिराखेको थियो भने त्यो क्षेप्यास्त्र चाहिँ संविधान सभामा अथवा संसद भवनमा बज्रियो भने सायद त्यहाँ ठुलो क्षति हुन्छ कि भन्ने लागिराखेको थियो। त्यसमा म पनि थिएँ। तत्काल अर्को अदालतको फैसलाले त्यो क्षेप्यास्त्र प्रतिरोधक एउटा अस्त्रको काम गरिदिनाले ठुलो तरङ्ग पैदा गरियो। त्यो ठुलो क्षति हुनबाट त्यसले चाहिँ रोकिदिएको मात्रै होइन भने त्यहाँ कत्लेआम हुनेवाला थियो, त्यहाँ कोतपर्व हुनेवाला थियो। त्यहाँ त्यसपछि अर्को यो क्षेप्यास्त्रको प्रहार भयो भन्ने सुन्ने बित्तिकै त्यहाँभित्रका जुन खेलाडीहरू हुन्, सेनापतिहरू हुन्, तिनीहरू चाहिँ त्यहाँबाट बचाउको लागि बाहिर निस्किने हतप्रभता उत्पन्न भएको हुनाले मात्रै कत्लेआम नभएको, नत्र कत्लेआमै त हुन्थ्यो नि। त्यहाँ भटाभट पहिला चाहिँ प्रचण्ड निस्किए, माधव नेपालले इसारा गरे, अन्त्यमा काङ्ग्रेस पनि निस्क्यो, अनि कोतपर्व रोकिएको त हो नि, नत्र कोतपर्व भइहाल्थ्यो नि। त्यहाँ भागे नि, ओलीजी पनि त्यहाँ बस्नु भएन। त्यसपछि यो स्थिति आएको हो। नत्र भने त उता क्षेप्यास्त्र प्रतिरोधक जुन मारकलाई जुन उताबाट आइसकेको थियो नि त, सर्वोच्च छोड्ने बित्तिकै अर्को फैसला रूपी प्रतिरोधात्मक अस्त्र चाहिँ छोडिदिएको हुनाले त्यो बिचैमा चाहिँ फिजल आउट भएर तल बर्सिनबाट चाहिँ रोकियो। त्यसपछि चाहिँ कत्लेआम भएन। होइन भने त हिजो त कत्लेआम भइहाल्थ्यो नि। डाक्टर साहब, तपाईँले जे भन्नुभयो त्यसो भए अदालतले यो पटक नेपालको राजनीतिमा, यो लोकतन्त्रको एउटा प्रणालीमा
एउटा ऐतिहासिक र कालजयी निर्णय हो, फैसला हो अदालतको हिजोको। होइन, उसले चाहिँ लोकतन्त्रमा कोही पनि पराजित हुँदैन, लोकतन्त्रमा सबैको उत्तिकै स्पेस हुन्छ। कोही पनि अदालतको फैसलाबाट हौसिनु पनि हुँदैन, तर्सिनु पनि हुँदैन र सबै अदालतको नजरबाट चाहिँ समान रूपमा संरक्षित छौ, त्यो सन्देश दियो। अघिल्लो फैसलामा देखिस् त केपी ओली, अब तेरो के हैसियत हुन्छ, लुगा ओढेर आउनुपर्छ सम्म पनि भन्न भ्याए यिनीहरूले। त्यसपछि अर्को फैसलाले त्यसो भन्नेहरूको लुगै उतारिदियो, भनेपछि सबै नाङ्गा बाबा भए नि यिनीहरू त। यी नाङ्गा बाबा हुन् भन्थे नि म पहिले। त्यो संविधान त पनि यो कुरा फेरि देखियो भन्ने एउटा कुरा भयो। अर्को कुरा डाक्टर साहब, यो संविधानमा जे विषय आइराखेको छ अहिले, जताबाट जता घुमाए पनि निर्णायक चाहिँ अदालत नै बनेको छ। यो 2 हप्ता यताको राजनीति समग्र यो गन्जागोलको बिचमा अदालतको फैसला नै एउटा निर्णायक बन्दै आएको जस्तो देखिन्छ। तर सँगसँगै अर्का थरी के भनिराखेका छन् भने यो संविधानको हुर्मत लिए, अदालतको हुर्मत लियो यो अहिलेको राजनीतिले भन्ने खालको कुरा पनि उठेको छ। राजनीतिक रूपमा न्याय प्रणालीमाथि कस्तो खालको हुर्मत पैदा भएको छ अहिले बताइदिनुहोस् त। यो चाहिँ 20 वर्ष अगाडि नै के भनिन्थ्यो भनेदेखि हरेक विषय अदालतमा जानु राजनीतिको लागि राम्रो हुँदैन, किनभने 2051 सालमा चाहिँ मध्यावधि ठोके गिरिजाले। त्योभन्दा पनि अगाडि चाहिँ टनकपुरको प्रकरण आयो, अनि मध्यावधि, फेरि अदालत, फेरि न्यायिक ढोका ढकढक्याउने। त्यतिले नपुगेर मनमोहन गणेशमानहरू गिरिजाको विरुद्धमा नारायणी ढोकामा पनि गएर सरकार हस्तक्षेप गरिदिनु पर्यो, गिरिजा बढ्ता भए। यो गरिसकेपछि आजको विषय उत्पन्न हुन पुगेको, यसको विगत यो छ। त्यसपछि मानिसहरूको एउटा अपेक्षा के थियो भने सायद यो अदालतको यो भूमिका अब न्यूनीकरण भएर अदालत मार्फत राजनीति अनुगमन गरिने विधिबाट त्यो त्रासबाट नेपालको राजनीति तङ्ग्रिन्छ कि भन्ने हाम्रो अनुमान थियो। किन यिनीहरू के भन्थे भने संविधान सभा मार्फत संविधान जाहेर नहुनु नै सबै समस्याको जड हो। सँगसँगै यिनीहरूले के भने अदालतमा भएका जो पुरातनपन्थी न्यायाधीशहरू हुन् तिनीहरूको एउटा यथास्थितिवादी सोच र चिन्तनको कारणले लोकतन्त्र अगाडि जान सकिरहेको छैन, यस्तो पनि भन्थे। अब अहिले त अदालतमा यिनका कार्यकर्ताहरू नै न्यायाधीश छन्। अहिले त निर्वाचन आयोगमा यिनका हन्डी खानेहरू नै प्रमुख निर्वाचन आयोग त हुने विधि विकास गरेका थिए। अख्तियारको कुरा पनि यही हो, अरू अधिकारीहरूको पनि कुरा यही हो, तर प्रवृत्ति त त्यही छ नि त। त्यसकारण मैले भनेको प्रणाली समस्या होइन, आचरण संस्कार र व्यवहार चाहिँ समस्या हो। जस्तो अहिले चाहिँ यिनीहरूले यो जुन मध्यावधिको व्यवस्था संविधान त उल्लेख नगर्नुको कारण पनि के थियो भने उनीहरू पटक पटक कचाकुचुक भयो कि मध्यावधिमा गइहाल्थे। संविधानका परिकल्पनाकारहरूले, संविधान निर्माताहरूले त्यो स्वअनुशासनको लागि भन्नु पर्यो यो मध्यावधिको धारा नराखेका थिए। त्यहाँ मध्यावधिको धारा रहेन। मध्यावधिको धारा नरहँदै पनि त मध्यावधि त आयो, तर यिनीहरूले त्यो चिज देख्न सकेनन् जुन मैले देखिराखेको थिएँ। अब राजनीति मध्यावधिमा जान्छ है भनेर तपाईँले त्यतिखेरै भन्नुभएको थियो कि यहाँ यो भएन भने यो हुन्छ। ओलीले सत्ता छोडेनन् भने प्रचण्डले पार्टी फुटाउँछन्, प्रचण्ड पार्टी फुटाउनतिर लाग्यो भने ओलीले मध्यावधि गोद्दिन्छन्। यो त तपाईँले त्यतिखेरै भन्नुभएको थियो र अहिले कालान्तरमा यहीँ आएको स्थिति छ। पार्टी कसले फुटायो भन्ने कुरामा मात्रै एकले अर्कालाई दोष लाएर आफ्नो कमजोरी छोप्न एकले अर्कासँग प्रयत्न गरिराखेको बाहेक अरू सबै कुरा डाक्टर साहबले जे भन्नुभएको थियो त्यो कालान्तरमा यहाँ देखियो। तर यो देखिँदै कुरा एउटा बताइदिनुहोस्, ओलीले जे गरे अदालतले त्यसलाई उल्टाइदियो। प्रचण्डहरूले जे ठानेका थिए त्यो पनि अहिले अर्को परिणाम आयो। प्रचण्डहरूका लागि साँच्चै भन्ने हो भने हिजोको फैसला उल्टो परिणाम भइराखेको छ र पार्टी एकता खारेज गरेको होइन नि, पार्टी एकता त हामीले गरेको हो। सर्वोच्चको फैसलाले पार्टी एकतालाई खारेज गर्ने ढङ्गबाट आयो भनेर उनीहरू अहिले फेरि एकताको कुरालाई जोड दिइराखेका छन्, जुन फुटाएर यो विघ्नष्ट गर्ने कुरामा यिनीहरू आफै सामेल छन्। भनेपछि अब अहिले एकता नै बलियो कुरा हो र एकता चाहियो भन्नेतिर प्रचण्ड र त्यो खेमाको अभिव्यक्ति त्यतातिर गएको देखिन्छ। यो फैसलापछि हुन्छ के त फेरि एकता हुन्छ, फेरि अब यहाँबाट अर्को बिन्दु सुरु हुन्छ या सबैको टोकरी उठेर अर्को स्थिति हुन्छ, के हुन्छ बताइदिनु त। अब उनीहरूले चाहिँ अब यहाँ यसलाई घाउ मानौँ न, एउटा यो
पार्टी एकताको प्रक्रियालाई अथवा अदालतको होइन प्रक्रिया तपाईँले भनेको चित्र देखियो नेपाली राजनीतिमा, आम जनताले देखिसके, अब के हुन्छ अर्को चित्र बताइदिनु नि। होइन अब अर्को त के हुन्छ भनेदेखि म भन्दै थिएँ नि, यसलाई एउटा घाउ मानौँ। अब गाँड कोराकोरको स्थिति यहाँ उत्पन्न हुन्छ। बाँदरले चाहिँ घाउ हुने बित्तिकै त्यो घाउ कोट्याएको कोट्याए अनि त्यो मृत्युमा पुग्छ अरे क्या, त्यही चिज हुन्छ यहाँ। अब यिनीहरू एकले अर्कालाई हान्नेमा प्रवृत्त रहन्छन्, तैँले गर्दा मैले गर्दा। अब माधव नेपालले भनिसके एमाले त मेरै हो, मैले बनाएको एमाले। त्यसपछि शहीद कहाँ गए? बेपत्ता विस्थापित अङ्गभङ्ग जसको सपना यहाँ लुटियो, तिनीहरूले चाहिँ के गरेका छन् त यसमा? खै त तिनीहरू त्यो भन्नतिर उनीहरू प्रवृत्त छैनन्। उनीहरूलाई के लाग्छ भने यो उनीहरूले बनाएको, किनभने उनीहरूको बाहेक यसमा कुनै त्याग लगानी नै छैन भने त एकदमै गलत कुरा भयो नि यो त। उनीहरूको पनि यसमा योगदान छ, त्यति कुरा हो। तर अरूहरूको योगदान यसमा छैन भन्ने कुरा त गलत भइगयो। अब यहाँ मैले जुन हिजो भनिरहेको थिएँ, यो एकता होइन है, यो स्वार्थको सम्मिलन एकता हुन सक्दैन। यो देश जनतासँग सम्बन्धित छैन। देश जनतासँग सम्बन्धित हुनको लागि त सैद्धान्तिक र वैचारिक एकता हुनुपर्छ, अनि मात्रै त्यो देश र जनतासँग जोडिन्छ। किन शहीदले, कार्यकर्ताले, लाखौँ लाख कार्यकर्ताले यो चाहिँ यो यिनलाई प्रधानमन्त्री बनाउनको लागि यो खेल खेलेको थिएन नि। यो समाज बदलिन्छ कि यहाँ समृद्धि आउँछ कि, गरिबका छोराछोरीले जब पाउँछन् कि, शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुन्छ कि भनेर न दुनियाँका छोराछोरी यसमा समर्पित भएका हुन्। माओवादीको मात्रै कुरा गर्दा 17,000 मान्छे त त्यहाँ छन्। साबी नेकपा मालेका मान्छे पनि त्यत्तिकै छन्। मलाई एउटा पुस्तकको याद आउँछ, डाक्टर प्रकाश रेग्मीको सोभियत सङ्घको सम्झनामा भन्ने। उनले विश्वयुद्धको सन्दर्भमा के भनेका छन् भनेदेखि, द्वितीय विश्वयुद्धमा जो 5 करोड मान्छे मरे त्यसको आधा मान्छे त रुसबाट मात्रै मरेका छ, र रुसमा एउटा घर पनि यस्तो छैन जब दोस्रो विश्वयुद्धमा त्यस घरबाट एउटा न एउटा छोरो मरेन। त्यसकारण युद्ध दिवस भन्ने हुँदो रहेछ त्यहाँ, अहिले पनि हुँदो रहेछ त्यहाँ युद्ध दिवस। युद्ध दिवसको दिन सबै रुसीहरू चाहिँ त्यहाँ आउँछन् अरेर। उनीहरूको के हुन्छ त्यहाँ अपेक्षा चाहिँ भनेदेखि, बा त्यो युद्धमा छुटेको गुमेको मेरो छोरो फर्केर यहाँ आइपुग्ने हो कि। त्यो युद्ध भएको 50 वर्ष नाग्न थाल्यो। म सिङ्गापुरै पुगेको थिएँ परार 70 इयर्स अफ सेकेन्ड वर्ल्ड वार भनेर प्रेजेन्टेसन नै लिएर म पुगिरहेको थिएँ त्यहाँ। तर अहिले पनि हराएको छोरो फर्केर आउँछ कि भनेर रुसीहरू त्यो युद्ध मेलामा चाहिँ उपस्थित हुन्छन् अरे र युद्ध उत्सव मनाउँछन् अरे उनीहरूले। त्यो तरिकाले मान्छेले त्याग गरेको हुन्छ, मान्छेको सपना त्यसरी जोडिएको हुन्छ। त्यसमा चाहिँ एउटा पनि चिन्ता नगर्ने, अनि खालि जो चिन्ता अहिले केन्द्रित भइराखेको छ त्यो के चिजमा अहिले आइराखेको छ, यो सबै कार्यकर्ताहरूले अब समीक्षा गर्नु पर्यो। के का लागि? वास्तवमा यसैका लागि उनीहरूले त्यो जवानी फ्याँकेका थिए, यसैका लागि उनीहरू टुराटुरी विधवा भएका। यही हो त मान्छेको सपना। यहाँ विषयलाई केन्द्रित गर्नुपर्नेमा उहाँहरूले स्वार्थमा मात्रै विषयलाई केन्द्रित गरेर जनयुद्धको नाममा, कम्युनिस्ट आन्दोलनको नाममा, त्याग र बलिदानको नाममा यो सुती खेती गरेको भन्ने कुरा अब पुष्टि भयो नि त। अब यो पुष्ट्याइको जगमा उभिएर हिसाब किताब खोज्ने बेला आयो क्या अहिले। फेरि पनि यो पद प्रतिष्ठामा विषयलाई केन्द्रित गर्ने हो भने अब यो जम्मैको भाग्य र भविष्य अन्यल बन्ने छ। अब के हुन्छ त? को कहाँ पुग्छ? अब टोपबहादुर कहाँ पुग्छन्? माधव नेपाल कहाँ पुग्छन्? झलनाथको के हुन्छ? के अब यो बाटोबाट राष्ट्रपति हुन्छन् त? यही तरिकाबाट राष्ट्रपति हुने हो? के हुन्छ? उनीहरूको करोडौँ अरबौँको सर्पको खर्च कहाँबाट आउँछ? 72 लाखको अमेरिकाको स्वास्थ्य उपचार, फेरि अब अस्तिको दिल्लीको खर्च भरिन्छ कि भरिँदैन? के हुन्छ त अब? तर यही चिजमा पुराका पुरा राजनीतिलाई केन्द्रित गरेको दण्ड यिनीहरूले आज भोग्नु पर्यो। यिनीहरू दण्डित भएको अवस्था हो नि। अब कुन पार्टी कार्यालयमा जाने त झलनाथले भोलि? पेरिस डाँडा जाने सिधै? मैले हिजै भनेको थिएँ, एउटा पार्टीका 2टा कार्यालय हुँदैनन्, एउटा पार्टीमा 2टा अध्यक्ष हुँदैन। कम्युनिस्ट पार्टीमा त झन् हुँदैन। डे 1मै मैले भनेको थिएँ, जुन गुटगत हरकत गतिविधि गरिराखेका छन्, म भए यिनीहरूलाई कारबाही गरेर त्यही बेला निकालिदिन्थेँ भनेको थिएँ मैले। गरेनन्, केपी ओलीले चुप लागेर बसिरहे। आज उल्टे केपीलाई कारबाही गरिदियो उनीहरूले। यो आइपुग्यो विषय। कम्युनिस्ट पार्टीभित्र गुटगत गतिविधि गर्न पाइँदैन।
लागेको विचार पनि उपयुक्त कमिटीमा मात्रै उपयुक्त विधिबाट प्रकट गर्न पाइन्छ। जनवादी केन्द्रियता भनेको त्यही हो। आफूलाई मन नपरे पनि त्यो निर्णयलाई चाहिँ अर्को अवधिसम्मको लागि आत्मसात गर्नुपर्छ भन्ने उसको सङ्गठनात्मक सिद्धान्त हुन्छ। थाहा छैन उनीहरूलाई यो कुरा? थाहा भइ यो गर्छन् भने किन गर्छन् त उनीहरू यस्तो? भनेपछि उनीहरूले राजनीतिलाई व्यापार गरेको भन्ने कुरा त छ्याङ्गै देखिन्छ। राजनीति व्यापार हो। के भयो त भनेको नि, जनयुद्ध लडियो, जनआन्दोलन भए, गणतन्त्र आयो, ठ्याक्कै आधारभूत नेपालीले चाहिँ के पायो त? शिक्षा पायो। अनि समग्र देशले के पायो भन्ने स्थिति आयो अहिले। आधारभूत मान्छेका दैनिक जनजीविकाका कुरा त तपसिलमा यो कल्पनाभन्दा बाहिरको कुरा भइहाल्यो। तर यही खान्तेपिन्तेकै राजनीतिले पनि अब यो व्यवस्थालाई नधान्ने र संविधानलाई नै नधान्ने स्थिति हो कि भनेपछि त अर्को भड्खालो मात्रै तयार भयो नि त डाक्टर साहब। यो विषय त यहाँ आम जनताले पनि अब बुझ्दै लग्यो होला। तर एउटा डाक्टर साहबले बताइदिनुहोस्, यो फैसलाले कस्तो खालको राजनीतिक कोर्स तयार गरिदियो अब? किनभने को कसको कार्यालय जाने, को कसका घरमा जाने, को कसकामा नजाने भन्नेसम्मको स्थिति आयो नेकपामा अहिले। अब कोर्स कस्तो पैदा गरिदियो यो फैसलाले, बताइदिनुहोस्। यसले त मैले पहिल्यै भनेको छु नि, यो त अस्तव्यस्तता र अराजकता बढाएर यो देश सिद्ध्याउने विषय हो यो भनेको छु नि त मैले। आजसम्मको चाहिँ खालि राजा फ्याँक्ने, धर्मनिरपेक्षता ल्याउने, सङ्घीयता ल्याउने, आत्मनिर्णयको अधिकार के हुने, जातीय राज्य हुने कि नहुने, आजसम्म हामी यहाँ मात्रै लड्यौँ। यति गर्दा पनि नेपाली लड्ने मनस्थितिमा गएन। इभन मधेसमा पनि अहिले सम्पूर्ण, मलाई लाग्छ सबभन्दा धेरै मधेसी उद्भवका नेपालीहरू अहिलेको क्याबिनेटमा होलान्। सबभन्दा ठुलो मधेसीको शत्रु हो भन्थे केपी ओली। मलाई लाग्छ अहिले सबैभन्दा मधेसी नेतासँग सहकार्य गर्नमा निकट केपी नै छन् होला। अहिले हामीले यहाँ गऱ्यौँ भने के 8 जना मधेसी मन्त्रीहरू होलान् अहिले त्यहाँ, जसलाई मधेस विरोधी हो ओली भन्थे। सबभन्दा मधेस विरोधी मात्रै होइन, सबभन्दा ठुलो मधेस, यो मधेसीको शत्रु नै यही हो भन्थे। र मेरो सूचना सही हो भनेदेखि राजेन्द्र महतोलाई पनि जनकपुरमा लगेर चुनाव जिताउने स्वयं केपी ओली हुन्। हृदय त्रिपाठी त सबभन्दा ठुला केपी ओली विरोधी थिए मधेस। अहिले रोजी एउटा मन्त्रीको रूपमा त्यहाँ छँदैछन्। त कुनै फर्मुलाले काम गरेन। जातीय राज्य माओवादी भन्थ्यो, जातीय राज्य नदिने पहिलो पार्टी पनि माओवादी नै भयो। सुदूरपश्चिमलाई चाहिँ जातीय आधारमा, कर्णालीलाई जातीय आधारमा नामाकरण गरिदिएको भए हुन्थ्यो नि। बरु अहिले पनि प्रदेश नम्बर 1 का मुख्यमन्त्री चाहिँ चटपटाएका छन्। बीचमा एउटा सिनारियो के देखा परिरहेको थियो भने यो तरिकाले चाहिँ ध्रुवीकरण हुने हो भने त्यो जातीय राज्य हुने, किराँत राज्य हुने सम्भावना बढेर गइरहेको थियो। जुन एमालेलाई चाहिँ जातीय पहिचान विरोधी भन्ने रूपमा पनि अत्यन्त उल्लेखनीय मात्रामा चाहिँ चित्रित गरिन्थ्यो। भनेपछि को के गरिरहेछ यो नेपालमा मान्छेलाई थाहै छैन। त्यसकारण मैले के भनेको नि, अन्यल र अस्तव्यस्तताका बिचबाट यो देश सिद्ध्याउने कोर्सतिर नेपालको राजनीति गइराखेको छ र यो पछिल्लो परिघटनाले त्यतातिर विषयलाई अझ बढी डोराइराखेको छ। त्यतातिर जाने जस्तो देख्छु म। अब यो नेतृत्वले बुझ्छ कि बुझ्दैन? जस्तो अहिले भनौँ न, अब अहिले भोलि नैदेखि झलनाथ कुन पार्टी कार्यालयमा जाने त? कहाँ जाने? उनको लागि कहाँ चेयर छ त? अदालतले त खुल्ला तिम्रो पार्टी त्यो होइन भनिदियो। आफ्नो पार्टीको बाटो तिमीहरू लाग भनिदिइसक्यो। निर्वाचन आयोगले त्यसमा सदर गरिदिइसक्यो। तिमीहरूको पार्टी यहाँ दर्ता छैन, नयाँ दर्ता गर्न आऊ भनिदियो। अब के गर्ने त? केपी ओली, झलनाथ माधव नेपाल एक ठाउँमा उभिएर पार्टी दर्ता गर्न जाने कि फेरि चाँडाको बाटो प्रचण्डको नेतृत्वमा दर्ता गर्न जाने त? सजिलो छैन नि त। यो असहजता उत्पादन गराउने र यो असहजताको त्यान्द्रो चाहिँ मैले देख्दा हाम्रो भाग्य र भविष्य अप्ठ्यारोमा पार्ने गरी आएको छ यसपटक। अर्को बाटोबाट यो चिज आइराखेको छ। किनभने मूल देशी विदेशी शक्तिहरूको चाहिँ 2/3 माग्नु थियो नि त, अरू केही थिएन क्या, यति थियो। त यो 2/3 मास्नमा 1 नम्बरमा अगाडि लागेका त प्रचण्ड र माधवहरू नै थिए नि त। किन त? उनीहरूको टार्गेट केपी ओली थिए, भन्छन् पदको लागि होइन। तर उनीहरू हरेक अभिव्यक्तिमा के भन्थे? अब केपी ओलीका दिन गए, अब केपी ओली सकिए। केपी ओली सकिए, केपी ओलीका दिन गएर हुन्छ के त? ल गयो, सक्यो, भयो, हुन्छ के त्यसो भने? एउटा त प्रधानमन्त्री हुन्छ होला, त्यसपछि हामीले के पाउँछौँ त?
केपी ओली सुतेर बस्छन् त्यसपछि। त यो के उनीहरू जानेर गरिरहेछन् नजानी गरिरहेछन् यिनीहरू। मलाई लाग्छ यो ग्रान्ड डिजाइन छ। अब कसैले कसैलाई नमान्ने नेपालमा। अब मेरो पार्टी कार्यालय कुन हो भन्ने कुरा पनि अब अनिश्चित भयो। कसको त्यो भन्दा माधव नेपाल र झलनाथको, जो सबभन्दा वरिष्ठ कम्युनिस्ट नेता हुन् नेपालका, उनीहरू त्यहाँ आइपुगे अहिले। उनीहरू नै जब अन्यलग्रस्त छन् भने साधारण एउटा अखिलको केटाको के मनस्थिति होला त अहिले? कहाँ जान्छ त बोलियो? खोइ उसको पार्टी भीम रावलले नै भने प्रधानमन्त्रीको पार्टी खोइ भनेर अघि पनि हामीले भन्यौँ। त्यसो भने खोइ त भीम रावलको पार्टी कुन हो? अब के हुन्छ त? अब त यो ठाउँमा विषय आइपुग्यो। मैले देख्दा यो चान्चुने कुरा छैन। यो हाम्रो चाहिँ मुलुकको भू अखण्डता र भाग्य भविष्यसँग जोडिएको विषय छ। भीम रावलकै कुरा गरौँ न, असममा निर्वाचन लड्न गए, फेरि जितेर आउँछन् त उनी। योगेश भट्टराई नै ताप्लेजुङ गए, जितेर आउँछन् त। अब जित्छन् प्रचण्डले चितवनबाट चुनाव, बादलले भनिसके धाँधली नगरिकन जितेर एकचोटि देखाउ भनेर। त्यसो भने बादलले नै कहाँ जित्छन् त? अब के हुन्छ त यसपछि? अब चुनावी हिसाबले पनि यो अन्योलताको एउटा स्थिति सिर्जना गरेर यो देश सिद्ध्याउने खेल छ। यो खालि व्यवस्था इत्यादिसँग सम्बन्धित छैन। व्यवस्थाकै कुरा हुन्थ्यो भने त आफैले बनाएको संविधान हो नि त, त्यसमा त उभिनु पर्थ्यो नि त उनीहरूले। हिजो सम्पूर्ण जड दरबार भन्थे, आज दरबार छैन। त्यसो भने को हो त जड? समयले के सिद्ध गर्यो भने दरबारले यस्तै परिस्थितिलाई मध्यनजर गरेर 17 साल गरेको, 59 साल गरेको, समयले यो कुरालाई सिद्ध गर्यो। अब यो भन्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन्। त्यसो भने उद्योग खुले, पूर्व पश्चिम राजमार्ग बन्यो, टिभी राजमार्गहरू बने, गोरखाली रबर भ्रिकुटी कागज कारखाना, तिनीहरू पनि प्रतिगमन नै थिए त कि तिनलाई बन्द गराउनु चाहिँ प्रतिगमन थियो? तर एउटा ल्याङ्ग्रे केपी ओलीले मध्यावधि सिफारिस गरेको कुरा प्रतिगमन भनेर हावा पिटाइदिए। ऊ भन्दा पनि ल्याङ्ग्रे अदालतले होइन भन्थ्यो, त्यसलाई पुनर्स्थापित गरिदियो। भनेपछि यो प्रतिगमन रहेछ त? रहेछन् त हिटलर केपी ओली। अब अहिले के छन् त केपी ओली? अस्तित्वको लडाइँ त केपी ओलीलाई पनि छ नि त। अब डाक्टर साहब, ठ्याक्कै यो सन्दर्भ जे पैदा भयो सर्वोच्चको फैसलाले, एक थरी ओलीका समर्थक भुइँफुट्टाहरू के भन्दैछन् भने ओलीको विकल्प छैन भनेर नारा लगाइराखेका छन्। अर्का थरी के भन्दैछन् भने ओली शक्तिशाली भए, संविधान पनि बुझेका, अलिअलि कानुन पनि बुझेका मान्छेहरू ओली झन् शक्तिशाली भए भन्दैछन्। प्रचण्डहरू भन्दैछन् ओली अब ओलीको यो अन्तिम घडी हो, यो फैसलाले त ओली नै धराशायी भयो भन्ने खालका ओली माधव प्रचण्डका अभिव्यक्तिहरू पनि आइराखेका छन्। यस्तो बेला ओली शक्तिशाली भएका हुन् या ओली झन् कमजोर भएका हुन्? अब ओलीको निरन्तरताको सम्भावना के हो? प्रचण्ड माधवको त पार्टी कता जाने, कार्यालय कता हो भन्ने कुराकै टुङ्गो भएन भनेपछि त्यतापट्टि डाक्टर साहबले क्लियर नै बताइदिनु भयो। ओलीको स्थिति के हो? झन् शक्तिशाली भएका हुन् ओली कि ओली धराशायी भए, हातखुट्टा भाँचिए ओलीका? अब के हुन्छ? अब विश्वासको मत लिनुपर्छ प्रधानमन्त्रीले भन्ने कुरा छ। अब यसो हेर्दा गणितले विश्वासको मत प्राप्त गर्ने जस्तो स्थिति पनि देखिँदैन। त्यसपछि विश्वास गुमाइसकेको प्रधानमन्त्रीले पुनः मध्यावधिको सिफारिस, संविधान त जे भए पनि राजनीतिक नैतिकताका दृष्टिकोणले पनि मिल्दैन कि भन्ने छ। तर म मध्यावधिभन्दा अर्को उपाय देख्दिनँ। फेरि मध्यावधि म अर्को उपाय देख्दिनँ, किनभने पहिल्यै यो त क्लियर थियो नि यही हुन्छ भनेर। अब माधव प्रचण्डहरूले नि मध्यावधिमा जाउँ भन्ने परिस्थिति तयार भएको हो त? अब यो माधव नेपालहरूलाई केपी ओली प्रतिगामी हुन्, हिटलर हुन् भन्ने बौद्धिकहरूका केही लेखहरू मैले पढेँ यो बिचमा। उनीहरूको आशय के थियो भने सबै दल मिलेर, हाउसभित्रका सबै दल मिलेर सहमतिको आधारमा प्रतिनिधि सभाले नै निर्णय गरेर मध्यावधिमा जाउँ भनेर पारित गर्नुपर्छ, त्यो सबभन्दा राम्रो विकल्प हुन्छ भने उनीहरूले। त्यसो भए यो रोइलो किन त भन्ने कुरा, यो रोइलोको जवाफ अब कसरी दिन्छन् माधव प्रचण्डले भन्ने पनि आयो नि त फेरि। त्यसो हो भने अब यसको त अब यसको छिनोफानो गर्ने जनतै हुन्छ, किनभने लोकतन्त्रमा जनताभन्दा ठुलो केही पनि हुँदैन। मैले पनि पहिला के भनेको थिएँ भनेदेखि हामीबाट गल्ती भयो, क्षमा पाऊँ, हामीबाट को कति कुन पैमानामा भन्नुपर्यो दण्डित हुनु जरुरी छ, जनताले निर्णय गरिदिनु पर्यो भन्दै मध्यावधिमा जाउँ, जनताको छेउमा जाउँ।
अब अदालतले जे निर्णय गर्यो त्योभन्दा राम्रो त अर्को हुन सक्दैन भन्ने मेरो पनि रिमार्क थियो। तपाईँले त भनिसक्नुभयो ठुलो कत्लेआमको एउटा घटनालाई रोक्ने काम नै यो फैसलाले गर्यो भनेपछि यो त मुलुकलाई एउटा सही समयमा सही निर्णय नै आयो भन्ने खालको बुझाइ त रहने भयो। तर अब यही बिन्दुबाट अगाडि जाने कुरामा ओली त पछि हट्ने पक्षमा अहिले पनि छैनन्। होइन, ओलीले पछि हट्ने सम्भावना अहिले पनि देखिँदैन। संसदलाई सहज ढङ्गले चल्न दिने र चलाउने पक्षमा प्रमुख प्रतिपक्षी र ओलीका विरोधी समूह पनि देखिँदैनन् भनेपछि अब हुन्छ चाहिँ के त? होइन, अब यहाँ के हुने हो भने पहिला जस्तो मध्यावधिकै लागि पनि त ताली पड्काएर मध्यावधिमा जाउँ भन्ने कुरा त अरू सहमत हुन्छन् जस्तो देखिँदैन स्थिति संसदभित्र। अनि सहमति नभयो भने त अस्तव्यस्तता र अराजकता नै अगाडि आउने भयो नि त। त्यस पछाडि सैनिक शासन लाग्छ। अब सैनिक शासन पनि एउटा विकल्प भयो, तर नेपालमा सेना पनि त्यसका लागि तत्पर छैन, किनभने ऊ प्रोफेसनल सेना हो, उसँग कुनै राजनीतिक महत्त्वाकांक्षा नै छैन। ज्वलन्त उदाहरण म्यानमारमा छँदैछ फेरि। त्यो त राजनीतिक महत्त्वाकांक्षा भएको सेना हो, ऊ त त्यो बाटो भए पनि अगाडि बढ्छ, किनभने ऊ त्यो 50 वर्ष त उसको शासन छ त्यहाँ। पाकिस्तानको कुरा त्यही हो, थाइल्यान्डको कुरा त्यही हो, हाम्रो त्यो होइन। त्यसकारण सैनिक विकल्पका बारेमा सोच्ने समय भएको छैन अहिले। पहिलो त ऊ आफै खुट्टा टेक्नु पर्यो नि त। उही खुट्टा टेक्ने अवस्थामा छैन भने हामीले खुट्टा टेकाएर उसले कसरी खुट्टा टेक्छ? सम्भव छैन। सिद्धान्त त हामी सैनिक शासनलाई कसरी हेर्छौँ भन्ने फेरि डिबेटको अर्को विषय छ। आफ्ना जोडकोड छन्। मैले देख्दाखेरि पनि सेनाद्वारा शासित हुने, निरङ्कुशता हाबी गर्ने, त्यो मेरो दर्शनले व्यक्तिगत रूपमा मलाई पनि पर्मिसन छैन, मेरो मानसिक चिन्तनले। अरूको पनि कोण प्रतिकोण त्यहाँ होला, त्यो अर्को पक्ष भयो। मूलभूत कुरा चाहिँ अब यहाँ कस्तो हुन्छ त भन्दा अब 40% को कुरा होला एमाले भित्रै पनि, किन उहाँहरू त्यहाँ बस्दै नबस्ने मनस्थितिमा हुनुहुन्छ। बस्दै नबस्ने हो भने त कि चाहिँ राजनीति सिद्धियो भन्नेमा जानु पर्यो, आफ्नो अस्तित्व सिद्ध्याउनेमा त कोही पनि हुँदैन भनेपछि 40% को कुरा त्यहाँ आउँछ होला। भनेपछि यी पार्टीहरूको अहिलेको सर्वोच्च अदालतको पछिल्लो निर्णयअनुसार पार्टीहरूको वैधताको प्रश्न अहिलेको सबभन्दा ज्वलन्त प्रश्न हो। त्यो प्रश्न निर्कुल भइसकेपछि मात्रै राजनीतिक समीकरणको प्रश्न आकर्षित हुन्छ र अर्को किसिमको त्यहाँ समीकरण बन्यो भने समीकरणको क्षेत्रमा राजनीति प्रवेश गर्छ। त्यसको विरुद्धमा हामीले चाहिँ मतादेश दिएका हौँ। यो गर्ने उनीहरूलाई अधिकार छैन। मतादेशको विरुद्ध लोकतन्त्रमा त शासन गर्न पाइँदैन नि। त्यसले पनि फेरि विषयलाई मध्यावधिमा पुर्याउँछ र फ्रेस म्यान्डेट लिनुपर्छ। त्यसकारण यी युनिभर्सिटीका प्राडाहरू के भन्न थालेका छन् भने संविधानमा मध्यावधिको प्रोभिजन नराखेर हामीले गल्ती गरेको कुरामा अब डिबेट केन्द्रित हुनुपर्छ भन्ने ठाउँ उनीहरू आइपुगे। हिजो ढुङ्गा मुढा लिएर उनीहरू बालुवाटार घेर्न पुगेका थिए। केपी ओली प्रतिगामी हो फलानो हो उनीहरूको नारा थियो। अदालतले को प्रतिगामी रहेछ सिद्ध गरिदियो। त्यसपछि के भयो त्यो पनि प्रष्ट भयो। अब यहाँ त बौद्धिक नागरिक समाज र संवैधानिक निकायका पदाधिकारीहरू जिम्मेवार हुनुपर्छ भन्ने कुरालाई जबरजस्ती एकचोटि फेरि स्थापित भयो नि। जस्तो यही निर्वाचन 5 पूर्व आयुक्तहरूको छिटो निर्णय गर भन्ने कुरा जुन थियो, अब यो गलत निर्णय गर्ने तिनै पूर्व अधिकारी रहेछन् भन्ने कुरा अहिले पुष्टि भयो नि त। किनभने ऋषि कटेलको सानो पार्टी हुँदाहुँदै अर्को पार्टीलाई दर्ता दिने त यिनीहरू नै रहेछन्। तिनीहरूकै अपराधले गर्दा आज विषय यहाँ आइपुग्यो नि। तिनै के भन्थे छिटो निर्णय गर, यस्ता पो रहेछन् त यिनीहरू त। यिनका पालामा यो दर्ता भएको सानो पार्टी भनेर त हेपेर अस्तित्वमा हुँदाहुँदै कुनै अर्को पार्टीलाई दर्ता दिनुहुन्छ? त्यसपछि 2 वर्ष यसले खाइदियो। आज आएर निर्णय भयो। फर्केर हेर्दाखेरि त यो 5 वाला नै पो रहेछन् तिनीहरू त। 4 को पनि कुरा खोज्दै जाँदा यही होला। फेरि 10 उपकुलपतिहरू छन् त्यहाँ। प्राडाहरूको कुरा मैले गरेँ। के भएका हुन् यी प्राडाहरू? के भएको यो संवैधानिक नेतृत्व? यो मोलतोलबाट टिको लाएर प्राडा भयो भने हुने कुरा नै यही हो। मैले हिजोदेखि अहिले आयो नि त सेवा आयोगको नतिजाको पनि कुरा आयो, लोकसेवाको नतिजाको पनि कुरा आयो। लोग्नेको कपी स्वास्नीले काट्ने, ज्वाइँको कपी ससुराले काट्ने र यो देश लुट्ने। अनि यही हो लोकतन्त्र। जसले यो आलोचनाको आवाज उठाउँछ यिनीहरू प्रतिगामी हुन् भनेर जो यिनीहरूले 20-30 वर्ष धन्दा गरे अब नाङ्गिए नि त यिनीहरू। त्यसकारण अब जनताले त बिचारा केही गर्न सक्दैन। अब कार्यकर्ताहरूले पनि आफूलाई अगाडि ल्याउनु पर्यो। किन तिमीहरू यस्तो गर्दैछौ?
हाम्रो सपनामाथि खेलवाड गर्ने भन्न सक्नु पर्यो। नसक्ने हो भने स्थिति अझ बिग्रेर जान्छ। किन अब हाम्रो आवाज पद नपाएको रोदन भन्छन् सिद्धिको। जसले चाहिँ यो आवाज दिनुपर्ने ऊ चाहिँ के भने दासत्वको एउटा भारी बोकेर शिर निहुराएर त्यहाँ लगलग कामेर उभिन्छ। कुट भन्दा गएर कुट्छ, मार भन्दा गएर मार्छ। अनि जेल जाने बेलामा देखौँ त अहिले नक्कु जेलमा त्यो के उप्रेती अरे यो हाम्रो बालकृष्ण ढुङ्गेलसँगै जेल पर्ने पुष्प गौतम हो क्या? पुष्प गौतम अल्लाह हेर बिचारा पुष्कर गौतम हेर बिचारा भाइको जस्तै सकसकाउँदो कलकर त्यो केटो कसरी बसिरहेको त्यहाँ लाग्छ क्या मलाई कहिलेकाहीँ। उहाँ पिएचडी गर्न खोजिरहेको थियो बिचारा कहाँबाट। अब बालकृष्ण ढुङ्गेल मन्त्री हुने लाइनमा छन्, ऊ बिचारा नक्खुमा पर्यो। यो त एउटा दृष्टान्त मात्रै भयो। अब रेशम चौधरीको कुरा यही छ। अरू जम्मैले उन्मुक्ति पाए म मात्रै किन भन्ने कुरा उनको छ फेरि। त यसरी आज चाहिँ हाम्रा युवाहरूलाई दुरुपयोग गर्ने, मार्ने, मर्वाउने, सडिने, कुहिनु पर्ने, विदेशमा गएर भौतारिनु पर्ने, अर्काको अनिश्चित गर्व बोकेर सडकमा सगौ र पेट देखाउँदै हिँड्नु पर्ने दिदीबहिनीहरूले यो लोकतन्त्रले गर्ने काम हो। यही हो जनयुद्धको स्पिरिट। सबैले समीक्षा गर्नु पर्यो क्या। अब म एउटाले मात्रै समीक्षा गरेर नपुग्ने देखेँ मैले। अब यहाँ सब अगाडि आउनु पर्यो। किन यस्तो भयो, यसको जिम्मेवार को हो? त्यसकारण यो नेतृत्व असक्षम भयो। यो नेतृत्वले विराम लिनुको अब विकल्प छैन। उनीहरूलाई त्यसरी विराम नलगाउने हो भनेदेखि अब हामीले यसबाट प्रतिफल पाउँदैनौँ। यो बुझ्नु पर्यो सबै नेपालीले। यो नेतृत्वबाट चाहिँ हामीले विकास र परिवर्तन पाउँदैनौँ। यो अन्तिम मौका थियो यो नेतृत्वको लागि। हामीले 2/3 पनि दिउँ। अहिलेको संविधान अनुसार यत्रो मत कसैले पनि पाउँदैन भन्ने यिनीहरूको आकलन थियो। त्यसलाई समेत उछिनेर नेपाली जनताले उनीहरूलाई यस्तो सुविधाको बहुमत दिए। यी लालबुच्चा कडुर भन्थे अब यहाँ चाहिँ विकासको मूल फुट्छ भनेर। यो ठगी है, यो झुट हुँदैन म भन्थे। मलाई कुट्न बाहेक जम्मै गरे यिनीहरूले। अब खान्छन् खुँदो यिनीहरूले। अब के भन्छन् होला खुँदो त खाइ नै सके डाक्टर साहब। अब कुन कार्यालयमा को जाने, कुन सांसदले कतापट्टि उभिने, अनि कुन कार्यकर्ता कतातिर लाग्ने, तल गाउँदेखि माथिसम्म यो गन्जागोलमा त्यो ठुलो मानसिक तनावमा कार्यकर्ता पङ्क्ति, पार्टी र नेतृत्व परेको देखिन्छ। तर पनि आफूलाई समीक्षा गर्ने ठाउँमा चाहिँ उभिएको अहिलेसम्म देखिँदैन। तर अदालतले सर्वोच्च अदालतले जे फैसला गरेको छ, सर्वोच्च अदालत आफूले विवादास्पद निर्णय गरेर फस्दैछ भन्ने खालको तर्क पनि गरेका छन्। किनभने पूर्व एमाले र पूर्व माओवादी मिलिसकेपछि त्यहाँ माओवादी केन्द्र पनि अर्कैको नाउँमा दर्ता छ, नेकपा एमाले पनि अर्काको नाउँमा दर्ता छ। यथावत दर्ता भइराखेकै पार्टीहरू त्यहाँ अलरेडी छँदैछन्। यस्तो बेला फेरि यो खालको फैसला गरेर अब एमालेमा जाने स्थिति पनि छैन, माओवादीतर्फ फर्किने स्थिति पनि छैन। यो के फैसला गरेको अदालतले, आफै फसो अदालत भन्ने तर्क पनि गरिराखेका छन्। त्यहाँ यथावत दर्ता भइराखेका पार्टीहरू छन्, पूर्व माओवादी केन्द्र र पूर्व एमाले चाहिँ अर्कैका नाममा दर्ता भएको स्थिति छ। त्यो अवस्थामा यो फैसला गरेर फसो अदालत भन्ने तर्क गरिराखेका छन्। यो तर्क हो कि कुतर्क हो? होइन, त्यसो भने फसायो कसले त अदालतलाई? उसले त प्रमाणको आधारमा यो फैसला गर्छ। जस्तो संविधानमा चाहिँ मध्यावधिको व्यवस्था थिएन भन्ने तर्कको आधारमा उसले चाहिँ प्रधानमन्त्रीको सिफारिस बदर गरिदियो। यथार्थ के थियो भने त्यो राजनीतिक कुरा थियो। अदालतमा फैसला गर्ने अधिकार पनि सुरक्षित थियो। उसले वास्तवमा नयाँ व्याख्या गरेर प्रधानमन्त्रीको सिफारिसलाई बदर गर्नुपर्ने अदालतको मैले त जिम्मेवारी त्यो थियो। तर उसले त्यो बाटो लिएन, उसले प्रमाणको बाटो लियो। प्रमाणअनुसार संविधानमा मध्यावधिको व्यवस्था थिएन। अब मानिनु यहाँ पनि कार्यपालिकाको सिफारिसलाई सदर गरिदिएको भए फेरि अदालत फस्यो भन्ने कुरा आउँथ्यो होला। यदि अदालत फसेको भने फसाउने त निर्वाचन आयोग हो नि। किन फसायो त उसले? एउटा दल हुँदाहुँदै अर्को दललाई किन चाहिँ दर्ता दियो? अहिले ऊ के भन्दैछ भनेदेखि कतिपयले के भन्दैछन् भने जो त्यो पार्टीमा एकता केन्द्रको यो माओवादी केन्द्रको नाममा र एमालेको नाममा जो अन्य दलहरू दर्ता छन् स्वतः ती दलहरू पनि निस्किनेमा जान्छन् भन्ने तर्क पनि बजारमा सुनिँदैछ। त यस्तो किसिमको अन्यलको स्थिति पैदा अरू कसैलाई हाम्रा अरू कतिपय साना दलवाला पनि त्यहाँ चाहिँ निर्वाचन चुनाव चिन्ह माग्न गएका यो हुन्छ अरू हुँदैन भने अरे भन्ने सुनिन्छ। सानालाई तिनीहरू हेप्ने ठेल्ने पेल्ने रहेछन् नि त। ठुलालाई तिनीहरू केही पनि गर्न लोकतन्त्रमा पनि साना र ठुला भन्ने हुन्छ। लोकतन्त्रमा त लोकतन्त्र भनेकै अझ सानोले बढी प्राथमिकता पाउँछ। छानी भारतमा दलितलाई राष्ट्रपति बनाउँछ, मुसलमानलाई राष्ट्रपति बनाउँछ। कारण त्यो हो नि त। लोकतन्त्रमा पनि कमजोरको माइनोरिटीको पनि उच्च सम्मान छ भन्ने देखाउनको लागि नै उसले त्यो गर्दैछ। लालकृष्ण आडवाणीलाई छोडेर
अहिले जुन कोभिडलाई त्यहाँ राष्ट्रपति बनाइराखेको छ, बनाइरहेको छ नरेन्द्र मोदीले, तुलनै हुँदैन। कहाँ कोभिड, कहाँ लालकृष्ण आडवाणी। तर लोकतन्त्रमा तलको पनि माथि आउने हैसियत हुन्छ भन्ने देखाउनको लागि उनीहरूले त्यो गरिरहेछन्। त लोकतन्त्र पनि सानो ठुलो भन्ने हुन्छ, उच्च जात न्यून जात भन्ने, लोकतन्त्रमै उच्च र न्यून जात भन्ने भयो भने कुन तन्त्रमा कमजोर वर्ग लिएर तल्लो जातले चाहिँ प्रत्याभूति पाउँछ त? त्यस कारण यिनीहरूले जो एउटा अभ्यास गरिराखेका छन् यो पुराका पुरा गलत तरिकाले गइराखेको छ र लोकतान्त्रिक मर्मभन्दा विपरीत गइराखेको छ। लोकतन्त्र भनेको त जीवन पद्धति पनि हो नि त। यसले त कैयौँ मानकहरू चाहिँ पैदा गर्छ। हामीले लोकतान्त्रिक व्यवस्था मात्रै ल्यायौँ तर हामीले लोकतान्त्रिक आचरण गरेनौँ। लोकतन्त्र भनेको त आचरण पनि हो नि त, ताकि भोलिको पिँढीले चाहिँ एउटा मार्गदर्शन पाउँछ। त्यो चाहिँ लोकतन्त्र हुन्छ नि त। हामी त्यो बाटोतिर नजाँदाको फलना आज हामीले। त्यस कारण मैले भने कि नेतृत्वले यो आदर्श व्यवहारद्वारा देखाउँदै जानु पर्यो र हामीले त्यसलाई अनुसरण गर्दै जानु पर्यो। गान्धीको त्यो भनाइ छ नि, तिमीले कुनै कुरा चाहेका हो भने त्यो आफूद्वारा चाहिँ देखाउँदै अगाडि बढ्नुपर्छ। जुन प्रचण्डको अहिलेको शैली छ त्यो शैलीबाट आम माओवादी कार्यकर्ताले के सिक्छन् त? उनको जुन रहन सहन छ, पहिरन पोसाक छ, जुन चाहिँ भ्रष्ट ठेकेदारको घर खोजी खोजी उनी डेरा बसे भन्छन्, त्यसबाट एमालेको माओवादीको जिल्ला कमिटीको नेताले के प्रेरणा लिन्छ त? त्यसपछि र आजको दिन आएको छ। उनले जेल लिइराखेका छन्, तल त्यही पनि त्यही गइराखेकै छ। पक्का हो नि, तल पनि त्यही छ डाक्टर साहब। जाने नै त्यही हो, कुनै भ्रम छैन। यस, जाने नै त्यही। त्यसकारण जुन यो अभ्यास हामीले गरिराखेका छौँ यो एकदमै गलत अभ्यास छ। यो गलत अभ्यासलाई जति चाँडो हामी रोक्न सक्छौँ त्यति नै चाँडो यो समस्याले चाहिँ बाटो पाउँछ। मैले अघि पनि भने आजसम्म हामीले यो सम्पूर्ण दोषको गढ दरबार हो भनेर यहाँसम्म आयौँ हामी। म के देख्छु भने 17 मा जो राजाले कदम चालेका थिए, 59 मा जो राजाले कदम चालेका थिए, योभन्दा अर्को त्यहाँ विकल्पै बन्दैन थियो। अहिले यदि म राजा हुन्थेँ भने यहीमा आइपुग्थेँ होला। के गर्नु त भने जहिले पनि मात्रै केन्द्रित भइरहने। तर यो तर्कलाई उनीहरू सुन्नै तयार छैनन्। अब अहिले त के भन्छन् प्रचण्ड भन्ने, केपी ओली भनेको त कुहिएको अन्डा हो, यसलाई चाहिँ फ्याँकेर मात्रै पुग्दैन, माटामा गाड्नुपर्छ भन्छन्। यहाँसम्म भनिराखेका छन्। त्यसैले को चाहिँ कुहिएको अन्डा हो त र किन हो, किन होइन, तर्क गर्ने बिन्दु त यहाँ बन्यो नि त। त्यसकारण मैले के रिकमेन्डेसन दिएको छु भने एक ठाउँमा बस्ने, समीक्षा गर्ने र हिजो भएका कमी कमजोरीबाट सिक्ने र अगाडि बढ्ने, कुनै अर्को विकल्प छैन। होइन भने त्यो आत्मघाती हुन्छ र त्यो आत्मघातले अबको पटक चाहिँ पार्टी र नेता मात्रै होइन देशकै भाग्य र भविष्य के हुन्छ भन्ने ठाउँमा विषय केन्द्रित हुँदैछ। समय लाग्ला तर योभन्दा अर्को नहुने देख्छु म। यसको प्रतिरोध नै आजको नेपाल र नेपालीको गुरुत्व दायित्व बन्ने मेरो बुझाइ छ। अब आम मान्छेले के बुझ्छन् त्यो चाहिँ उनीहरूको विषय बन्छ। हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवेदनशील विषयमाथि हामीले छलफल गर्ने जो समय प्राप्त गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद। ल हवस्, धन्यवाद।